नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। र एकदमै खुसीको खबर रहेको छ, यो समयको टेस्ट टोलीसँग टियु माने सिरिज हुने र नेपाल क्रिकेट टिमले तयारी गरिरहेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले तयारी गरिरहेको छ र नेपाल क्रिकेट सङ्घ क्यानले यो पनि जानकारी दिएको छ, टेस्ट टोलीसँग नेपाल क्रिकेट टिमले टियु क्रिकेट मैदानमा नै सिरिज गर्न लागिरहेको छ र भित्रभित्रै तयारीहरू भइरहेको छ, यो खबर बाहिरिएको छ। दर्शकवृन्द, नेपाली समर्थकहरू यति बेला खुसीले गडगड भइरहेको अवस्था चाहिँ छ र एकदमै नेपाली क्रिकेट समर्थकहरूमा खुसियाली छाइरहेको छ। अब नेपाल क्रिकेट टिमले कुन टेस्ट टोलीसँग क्रिकेट खेल्दैछ त भनेर जिज्ञासा पनि राखिरहनु भएको छ। र त्यस्तै गरी र नेपाल क्रिकेट टिमले टेस्ट टोली जिम्बाब्वे र वेस्ट इन्डिज जस्तो बलियो टिमसँग सिरिज खेल्दैछ, त्यो पनि नेपालको टियु क्रिकेट मैदानमा नै, र यस बारेमा सत्यता कति छ? यी खबरहरू बाहिरिएसँगै नेपाली समर्थकहरूमा एक किसिमको तरङ्ग नै फैलिएको छ र सबैले यसमा कतिको सत्यता छ त भनेर पनि जिज्ञासा राखिरहनु भएको अवस्था चाहिँ छ। यसबारेमा आजको भिडियोमा चर्चा पनि रहनेछ। दर्शकवृन्द, तपाईँले भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ हाम्रो च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। नेपाल क्रिकेट सङ्घ क्यानले आगामी असोज अक्टोबरमा नेपालमा हुने आइसिसी टी20 विश्वकप एसिया क्षेत्र छनौट अघि टेस्ट टोलीसँग सिरिज खेल्ने तयारी गरेको छ। क्यानका कार्यवाहक सचिव दुर्गराज पाठकले विश्वकप छनौट अघि टियुमा नै नेपालले सिरिज खेल्ने तयारी गरेको जानकारी दिएका छन्। हामीले टी20 विश्वकपको लागि मैदानको तयारी गरेका छौँ, आइसिसीले मैदानको फोटो पठाउन भनेको छ, हामीले मूलपानी माथिल्लो मैदानमा काम गरेका छौँ र अहिले पानीले गर्दा धेरै काम गर्न सकिने अवस्था छैन, पाठकले विश्वकप छनौटको तयारीबारे बताएका हुन्। नेपालले पछिल्लो एक वर्षदेखि लगातार ओडिआई खेल खेल्दै आइरहेको छ, त्यसैले पनि टी20 शैलीमा आउन कठिन पर्न सक्नेछ, त्यसैले क्यानले एउटा सिरिज गर्न तयारी गरेको बताएका छन्। हामी एउटा सिरिज गर्दैछौँ, एउटा कुनै टेस्ट टोली बोलाएर नै टियु क्रिकेट मैदानमा सिरिज खेल्छौँ, त्यसको लागि जिम्बाब्वे र वेस्ट इन्डिजसँग कुरा भएको छ, श्रीलङ्का बङ्गलादेश पाकिस्तानसँग कुरा गरेका छौँ, जिम्बाब्वेले सिनियर टोली नै पठाउने भनेर हामीलाई जानकारी दिएको छ पाठकले भनेका छन्। पाठकले अगाडि भन्छन् उनीहरूको पनि तालिका मिलेपछि कुन टोली आउने भनेर बताउनेछन्। जिम्बाब्वे र वेस्ट इन्डिज नेपाल आउन तयार रहेका छन्, यो पनि जानकारी प्राप्त भएको छ, तर कहिले आउने भन्ने उनीहरूको पनि तालिका मिल्नु पर्यो, त्यसमा चाहिँ निर्भर हुने गर्छ, तत्काल हामी भ्याउँदैनौँ, हाम्रो टोली व्यस्त छ उनले भनेका छन्। नेपालले भदौपछि मात्रै सिरिज खेल्नेछ, भदौसम्म वर्षाको कारण खेल्न कठिन पर्ने अवस्था देखिएको छ। विश्वकप छनौट नेपालमा हुँदा विदेशी भूमिमा खेलेर काम पनि हुँदैन, नेपालले विश्वकप छनौट असोज 14-23 गर्ने क्यानको दावी रहेको छ भने आइसिसीले हालसम्म औपचारिक रूपमा जानकारी भने दिएको छैन। विश्वकप एसिया क्षेत्र छनौटमा नेपाल, हङकङ, युएई, ओमान, सिङ्गापुर, बहरइन र क्वालिफायर ए र क्वालिफायर बीबाट आउने दुई टोली हुनेछन्। एसिया छनौट एमा कुवेत, मालदिव्स, कतार र साउदी अरेबिया रहेका छन् भने एसिया छनौट बीमा भुटान, चीन, मलेसिया, म्यानमार र थाइल्यान्डहरू रहेका छन्। क्वालिफायर ए र बीका विजेता टोली भने एसिया क्षेत्रमा नेपालसहित 6 टोलीसँग खेल्नको लागि उपस्थित जनाउनेछन्। 8 टोली सहभागी प्रतियोगिताबाट शीर्ष दुई टोलीले भने आगामी वर्ष अमेरिका र वेस्ट इन्डिजमा जारी रहने टी20 विश्वकप खेल्न पाउनेछन्। सम्भवतः 8 टोलीलाई आइसिसीले दुई समूहमा विभाजन गर्दै सेमी फाइनल हुँदै फाइनल खेलाउनेछ र युरोप छनौटबाट 7 टोली सिङ्गल राउन्ड रोबिनमा खेलाइएको छ भने त्यसैले पनि सिङ्गल राउन्ड रोबिनमा पनि हुन सक्ने सम्भावना पनि उच्च रहेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले टी20 विश्वकप छनौटलाई ध्यानमा राख्दै विकेट किपर विनोद भण्डारी, अलराउन्डर विवेक यादव र तीव्र गतिका बलर कमल सिंह एरी लगायतका खेलाडीहरूलाई भारतको एकेडेमीमा अभ्यास गर्न यसै साता पठाउने तयारी समेत गरिरहेको जनाएको छ। यो खबर केही दिन अगाडि मात्रै प्राप्त भइसकेको छ भने यसमा अझै नेपाल क्रिकेट सङ्घ क्यानले राम्रोसँग काम गर्न लागिरहेको पनि बताइएको छ र पहिलो चरण र दोस्रो चरण गरेर धेरै खेलाडीहरू अथवा यो भनौँ 5-7 खेलाडी 8-10 खेलाडीहरूलाई भारतको एकेडेमीमा अभ्यास गर्न पठाउने पनि क्यानले जनाएको छ। दर्शकवृन्द, यो नेपाल क्रिकेट टिमको लागि, नेपाली समर्थकहरूको लागि खुसीको खबर पनि रहेको छ, राम्रो काम क्यानले गरिरहेको छ र यस खुसियालीको छेडमा चाहिँ अब यो दिनको पर्खाइमा नेपाली समर्थकहरू रहनेछन्, नेपाल क्रिकेट समर्थकहरू रहनेछन्, नेपाल क्रिकेट टिमले उत्कृष्ट प्रदर्शन गर्नेछ अथवा जिम्बाब्वे आयो भने नेपाल क्रिकेट टिमसँग खेल्नको लागि टी20 ढाँचाको म्याचमा कस्तो प्रदर्शन गर्ला अथवा यो भनौँ परिकल्पना गरौँ वेस्ट इन्डिजको टिमले टियु क्रिकेट मैदानमा कति रनको टार्गेट नेपाल क्रिकेट सामु राख्ला अथवा वेस्ट इन्डिज सामु नेपाल क्रिकेट टिमले कति रनको लक्ष्य दिला, यस किसिमका यावत प्रश्नहरू पनि आउन थालिरहेका छन् नेपाली समर्थकहरूको मानसपटलमा। यसकारणले गर्दाखेरि टेस्ट टोलीसँग टियुमा सिरिज हुने भन्ने खबरले नै यति बेला हलचल मचिरहेको छ र यो एउटा सान्दर्भिक र खुसीको खबर पनि रहेको छ। दर्शक महानुभावहरू, यो भनाइमा मात्रै सीमित नरहोस्, जसरी भए पनि नेपाल क्रिकेट सङ्घ क्यानले यो सिरिज गराउनेछ, जिम्बाब्वे होस् अथवा वेस्ट इन्डिज होस्, कुनै न कुनै टिमसँग टेस्ट टोलीसँग नै नेपालको टियु मैदानमा
सिरिज हुनु जरुरी छ नेपाली समर्थकहरूले पनि चाहिरहेको कुरा यही नै रहेको छ। दर्शक महानुभावहरू यो प्लानिङ रहेको छ र सत्यताको बारेमा मैले तपाईँलाई बताइसकेको छु। असोजमा वर्षा सकिए लगत्तै असोजमा T20 विश्वकप छनौटको लागि मध्यनजर गर्दै यो सिरिज गराउन लागेको पनि मैले जानकारी गराउन चाहे दर्शक महानुभावहरू। र क्यानलाई सल्युट गर्नुपर्छ, यो सिरिज गरायो भने चाहिँ सल्युट गर्नु नै पर्छ किनकि नेपाल क्रिकेट सङ्घ क्यानले विभिन्न पहलहरू गरिरहेको छ, भित्रभित्रै आन्तरिक रूपमा पनि राम्रो कार्यहरू गरिरहेको अवस्था चाहिँ छ र नतिजा आउन ढिलो चाँडो टाइम लाग्छ त्यो चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानले गरिरहेको नै छ। राम्रो काम गरिरहेको अवस्थामा चाहिँ सबैले चाहिँ धन्यवाद त दिनु नै पर्छ दर्शक महानुभावहरू। त्यस कारणले गर्दाखेरि पनि नेपाल क्रिकेट सङ्घ क्यानलाई अझै यस्ता सिरिजहरू छिटोभन्दा छिटो गराइराखोस् र विभिन्न क्रिकेट बोर्डहरूसँग कुरा गरेर नेपाल क्रिकेट टिमलाई बिजी राखोस् र नेपाल क्रिकेट टिमलाई धेरैभन्दा धेरै एक्सपोजरको आवश्यकता छ। यस कारणले गर्दाखेरि पनि नेपाली खेलाडीहरूको एक्सपोजरको मध्यनजर गर्दै यो सिरिज गर्न आउन जरुरी पनि रहेको छ। दर्शकवृन्द, यसको बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। के जिम्बाब्वेसँग सिरिज गराउला अथवा वेस्ट इन्डिजसँग सिरिज गराउला नेपाल क्रिकेट सङ्घ क्यानले, अथवा यो भनाइमा मात्रै सीमित होला? यसको विषयमा तपाईँको धारणा कमेन्ट बक्समा लेखिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ हामी अर्को नयाँ भिडियो सामग्रीको साथमा। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।